नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा हामी अति नै महत्त्वपूर्ण विषय एडप्सन, नानीलाई कसरी अडप्ट गरिन्छ अनि के प्रक्रिया इन्भल्भ छ यो बारे कुराकानी गर्न लागिरहेका छौँ र अडप्सन रेगुलेसन एक्ट 2017 ले के भन्छ यो बारे पनि हामी चर्चा गर्न लागिरहेका छौँ। अनि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ म्याडम पुष्पा मिश्र, जो मेम्बर हुनुहुन्छ चाइल्ड वेलफेयर कमिटी इस्ट डिस्ट्रिक्ट, तर अहिले उहाँले एडिसनल चार्ज साउथ र वेस्टको पनि लिनुभएको छ। र सर्वप्रथम त तपाईँलाई सोध्न यो चाहन्छु कि CWC अथवा चाइल्ड वेलफेयर कमिटी भनेर हामी भन्ने गर्दछौँ, चाइल्ड वेलफेयर कमिटीको मुख्य उद्देश्य के हो, के माथि चाहिँ काम गरिन्छ? फर्स्ट अफ अल है, म सिक्किम क्रोनिकल्सलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई यो एउटा राम्रो प्लेटफर्म दिनुभयो है, जुन विषयमा चाहिँ आज हामीले एकदमै डिस्कस गर्नुपर्ने कुराहरू नै छ, किनभने यो अवेरनेस पब्लिकमा यो अवेरनेस जानुपर्ने विषयहरू नै छ है। सो तपाईँको माध्यमद्वारा हामी यो मौका पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। र CWC चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ चाइल्ड वेलफेयर कमिटी है, यो चाहिँ इट कम्स अन्डर JJ एक्ट है। र JJ एक्टमा चाहिँ एउटा CWC छ अन्त एउटा JJB छ। ओके, JJB इज डिफ्रेन्ट, जुभेनाइल जस्टिस बोर्ड। ओके, यस हामी चाहिँ भयो CWC भयो चाइल्ड वेलफेयर कमिटी। अनि चाइल्ड वेलफेयर कमिटीले चाहिँ CNCP केसेसहरू डिल गर्छ। CNCP भनेको चाहिँ चाइल्ड इन निड केयर एन्ड प्रोटेक्सन। सो यसमा चाहिँ कस्तो खालके नानीहरू आउँछ भन्दाखेरि चाहिँ तपाईको एब्यान्डन्ड नानीहरू भयो, सरेन्डर्ड नानीहरू भयो, तपाईको अर्फन नानीहरू भयो। अनि यसमा अन्त अरू चाहिँ के आउँछ भन्दाखेरि तपाईको कतिजना नानीहरूलाई एब्युजहरू भएको, ओके, अब इन्जस्टिसहरू भएको, अब त्यस्तो खालके केसेसहरू चाहिँ सो हामीले CNCP के त्यसलाई चाहिँ CNCP मै आउँछ। सो CNCP मा चाहिँ कस्तो खालके केसेसहरूलाई चाहिँ CNCP भन्छ भन्दाखेरि त्यसलाई पनि हामीले क्याटेगोराइज गरेको छ एज पर द JJ एक्ट है। त्यसमा चाहिँ त्यही अब जुन चाहिँ अब तपाईँलाई अघि भनिहालेँ, जुन चाहिँ सरेन्डर्ड नानीहरू भयो, एउटा एब्यान्डन्ड नानीहरू भयो है, अनि अब अर्फन नानीहरू त भनिहालेँ। अनि अर्को कस्तो नानी आउँछ भन्दाखेरि चाहिँ जुन चाहिँ नानीहरू चाहिँ स्ट्रिटमा भएको नानीहरू है, बेगर्सहरू नानीहरू, उनीहरूको फ्यामिली छ, उनीहरू दे आर स्टेइङ विथ देयर फ्यामिलिज है, अब तर उनीहरू अब बेगिङ गरिरहेको छ। ओके, अब उनीहरूको कन्डिसन चाहिँ अब फ्यामिली कन्डिसन चाहिँ उनीहरूको अब ठिक छैन है, उनीहरू पोभर्टीमा छ। त्यस्तो केसेस, त्यस्तो नानीहरूलाई चाहिँ CNCP भन्छ, केयरहरू चाहिने। अनि आज हामी एडप्सन रेगुलेसन 2017 लाई लिएर कुराकानी गरौँ है। सायद मिडियामा पनि पहिलोपल्ट होला यो अडप्सनमाथि चर्चा भइरहेको छ है। हामी जान्न चाहन्छौँ कि यो जुन अडप्सन रेगुलेसन 2017 भनेर नै जुन इयरले नै भनिरहेको छ कि यो चाहिँ 2017 मा देखि सुरु भएको, त्यसभन्दा अगाडि चाहिँ कसरी चाहिँ अडप्सन प्रक्रिया हुन्थ्यो, मतलब लिगली चाहिँ कसरी गरिन्थ्यो? अब सिक्किमको कन्टेक्स्टमा हामी हेरौँ भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ जस्तो तपाईँको एडप्सन रेगुलेसन 2017 चाहिँ सिक्किममा इम्प्लिमेन्ट हुनुभन्दा अगाडि चाहिँ हामीलाई ओल्ड लज जुन चाहिँ हाम्रो रेजिस्ट्रेसन अफ डकुमेन्ट्स रुल्स 1930 ले चाहिँ रेगुलेट गर्दै थियो रहेछ है। अनि त्यसमा नै एडप्सन डिडहरू पनि डिस्ट्रिक्ट अफिसमा चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटले चाहिँ अब त्यो एग्रिमेन्टहरूलाई चाहिँ उहाँहरूले अब त्यसरी रेजिस्ट्रेसन गरिदिनु हुँदै थियो रहेछ। त्यस्तो प्रकारले काम हुँदै थियो रहेछ है। अब जसले एडप्सन कसैलाई गर्नु छ भने पञ्चायतकोबाट NOC ल्याउनु पर्ने, या त फ्यामिली मेम्बर्सहरूबाट अब NOC ल्याउनु पर्ने, बायोलोजिकल पेरेन्ट्सले चाहिँ उनीहरूको कन्सेन्ट दिनुपर्ने, उनीहरूकोमा NOC खोज्ने, अब त्यस्तो खालके त्यो जुन चाहिँ त्यो प्रोसिड्योर त्यस्तो थियो रहेछ। तर जस्तो तपाईँको एडप्सन रेगुलेसन 2017 चाहिँ अब सिक्किममा इम्प्लिमेन्ट भयो, त्यहाँदेखिको चाहिँ तपाईँको जुन चाहिँ ओल्ड लजले जुन चाहिँ गभर्न गर्दै थियो, अब त्यो रेजिस्ट्रेसन अफ डकुमेन्ट्स रुल्स 1930, त्यो आधारमा चाहिँ अहिले सबै बन्द भएको छ र तपाईँको एडप्सन हुने चाहिँ। सो अनि यो एडप्सन रेगुलेसन एक्ट 2017 ले चाहिँ के भन्दछ नयाँ एक्ट? ओके, यो नयाँ एक्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ 3 काइन्ड अफ एडप्सन हुन्छ। ओके, 3 क्याटेगोरिज अफ एडप्सन हुन्छ। एउटा क्याटेगोरिजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सरेन्डर्ड बेबीहरू, जुन चाहिँ सरेन्डर्ड, अब म स्टेप बाई स्टेप भन्दैछु है। सरेन्डर्ड बेबी चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कतिजना अनवान्टेड बेबिजहरू हुन्छ नि, कतिजना कपल्सको है, कति सिङ्गल मदरहरू हुन्छ, अनवेड मदर्सको होइन,
अब उनीहरूले चाहिँ आफ्नो नानीलाई चाहिँ जन्मायो तर अब उनीहरूको एउटा अनवान्टेड हुन्छ या त अब लाइक अब सिङ्गल मदर भएको कारणले गर्दाखेरि उनीहरूले उसले त्यो नानीलाई बाउको नाम पनि दिनु नसक्ने या त उसले अब सोसाइटीको अब धेरैवटा लाइक प्रेसर हुन्छ स्टिगमा हुन्छ है त्यसले गर्दाखेरि चाहिँ अब यदि उनीहरूले विलिङली चाहिँ त्यो नानीलाई चाहिँ अब कसैलाई दिनु चाहँदैछ भन्यो भने चाहिँ उनीहरूले चाहिँ सिडब्ल्युसीमा आएर चाहिँ हाम्रो अगाडि चाहिँ उनीहरूले सरेन्डर गर्नु सक्छ त्यो बेबीलाई चाहिँ सरेन्डर्ड बेबी भन्छ ठिक छ अनि यो विषयमा चाहिँ अब यदि कोही त्यस्तो खालके लाइक आमा छ अन्त कपल्सले पनि गर्नु सक्छ यदि कोही कपल्सहरू यस्तो छ कि अब उनीहरूको अलरेडी 3-4 जना नानी छ तर फेरि पनि अब नानी भयो सो यो न्यूबर्न बेबीलाई चाहिँ अब हामी टेक केयर गर्नु सक्दैन भन्यो भने उनीहरूले पनि आएर हामीलाई विलिङली हामीलाई सरेन्डर गर्नु सक्छ त्यो नानी भयो सरेन्डर्ड बेबी अब त्यस्तो नानीहरूलाई चाहिँ हामीले हाम्रो आफ्नो एडप्सन जुन चाहिँ एडप्सन रेगुलेसन 2017 को माध्यमद्वारा चाहिँ हामीले चाहिँ एज पर द प्रोसिड्योर्स हाम्रो प्रोसिड्योर छ त्यसमा चाहिँ हामीले उनीहरूलाई चाहिँ सरेन्डर गराएर चाहिँ अन्त त्यसको बादमा उनीहरूलाई हामी लिगली फ्री गराएर चाहिँ हामी उनीहरूलाई चाहिँ एडप्सनमा उनीहरूलाई हामी लाइक रेजिस्ट्रेसन गराउँछौँ ओके सो एउटा ओके त्यो भयो 3 काइन्ड्स अफ मैले भन्दै थिएँ ओके एउटा त्यो भयो अन्त अर्को चाहिँ तपाईँको एब्यान्डन्ड नानीहरू ओके अनि एब्यान्डन्ड नानीहरू चाहिँ यस्तो हुन्छ अब उसको फ्यामिलीहरू हुन्छ या है जसले चाहिँ तर नानीलाई एब्यान्डन्ड पारेको अन्त एब्यान्डन्डको पनि एउटा प्रोसिड्योर छ अब कस्तो नानीलाई चाहिँ अब हामीले एब्यान्डन्ड डिक्लेयर गर्नु पर्यो है त्यो एउटा प्रोसिड्योर छ अनि त्यस्तो नानीलाई पनि हामी एडप्सनमा दिन्छौँ अनि अर्को चाहिँ हाम्रो अर्फन बेबीहरू अर्फन नानीहरू हुन्छ जसको चाहिँ अनाथ नानीहरू हुन्छ उनीहरूको पनि प्रोसिड्योर छ उनीहरूलाई अनाथ कसरी डिक्लेयर गर्ने भनेर अन्त त्यस्तो नानीहरूलाई पनि हामीले एडप्सनमा दिन्छौँ है त्यो एउटा भयो त्यहाँदेखि अर्को एडप्सन चाहिँ छ रिलेटिभ एडप्सन छ जे यो तपाईँको एडप्सन रेगुलेसनले चाहिँ के भन्छ है जे यो इट कम्स अन्डर जे एक्ट है जे एक्टकै अन्डरमा आउँछ अनि यसमा चाहिँ एउटा रिलेटिभ एडप्सन चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो खालके लाइक एक्सटेन्डेड फ्यामिलीमा चाहिँ हुँदैन यो एडप्सन चाहिँ तर इमिडिएट हाम्रो फ्यामिली जस्तै अब एउटा नानी छ त्यो नानीको चाहिँ म्याटर्नल ग्रान्डफादर या त ग्रान्डमदर अनि त्यो नानीको प्याटर्नल ग्रान्डफादर ग्रान्डमदर उनीहरूले चाहिँ एडप्सन गर्नु सक्छ आमापट्टिको बाजे बोजू अनि बाउपट्टिको बाजे बोजूले गर्न सक्छ अनि आमापट्टिको अङ्कल आन्टी है म्याटर्नल आन्टी अङ्कल उसले सक्छ एडप्सन गर्नु अनि बाउपट्टि को चाहिँ अङ्कल आन्टी प्याटर्नल अङ्कल आन्टी भनेपछि आमापट्टिको छामा र बडी अनि मामाले पायो अनि बाउपट्टिको पनि फुपू अनि काका बडाले पायो हजुर त्यो चाहिँ अब आफ्नै लाइक आफ्नै एउटै आमा बाउको चाहिँ हुनु पर्यो छोराछोरीहरू हुनु पर्यो ओके र अब म एउटा अब मानिलिनुहोस् है व्यक्ति हजुर त्यो पनि भयो मैले अलिक मिस हुँदैछ अन्त अर्को चाहिँ थर्डमा चाहिँ तपाईँको अर्को चाहिँ स्टेप प्यारेन्ट्सले पनि पायो तपाईँको जस्तै स्टेप प्यारेन्ट्स भनेको चाहिँ अब कतिजना चाहिँ अब लिगल्ली नै उनीहरूले अब लाइक डिभोर्स लिएर होइन फेरि अर्को बिहा गरेको हुन्छ ओके गर्दाखेरि अब त्यो नानी अर्कोपट्टिबाट नानी हुन्छ जो अहिलेपट्टिको हस्बेन्डले या अहिलेपट्टिको वाइफले पहिलाको पट्टिको नानीलाई चाहिँ उनीहरूले एडप्सन गर्नु किनभने त्यो लिगल किनभने पहिलाकै आमा बाउको नाम हुन्छ नि त ओके उसको फादर या त उसको मदर पहिलाकै हुन्छ त्यसले गर्दा अहिलेको प्यारेन्ट्सले चाहिँ त्यो नानीलाई आफ्नो नाम दिनु चाह्यो भने स्टेप प्यारेन्ट्सले पनि एडप्सन गर्दाखेरि त्यो पनि हुन्छ पाउँछ है अब मानिलिनुहोस् म एउटा व्यक्ति जो एडप्ट गर्न चाहन्छु होइन अनि म एउटा फ्यामिली हेरेँ सपोज एडप्ट गर्न चाहन्छु भने चाहिँ म कुन प्रक्रियामा जानुपर्छ मैले के छ फर्स्ट ओके यदि कसैले कोही फ्यामिलीले अब नानीलाई एडप्सन गर्नु छ भने चाहिँ त्यसको चाहिँ प्रोसिड्युर के छ भन्दाखेरि हाम्रो एउटा वेबसाइट छ ओके त्यो चाहिँ तपाईँले लेख्नुहोस् www.cara.nic.in www.cara.nic.in छ यसमा चाहिँ तपाईहरुले गएर त्यो वेबसाइटमा गएर चाहिँ तपाईले हेर्नु पर्यो सो सबै प्रोसिजर त्यहाँ छ सबै अनलाइन हुन्छ है अनि त्यो अनलाइन भइसकेपछि तर तपाईलाई अब कसैलाई अब लाइक अब हेल्पको जरुरी छ तपाईलाई किनभने अब आफै गएर कतिचोटी अब गर्न सक्दैन त्यस्तो छ भने तपाईहरु एनी टाइम यु क्यान कम टु आवर अफिस सीडब्ल्यूसी अफिस आउँदा भयो अनि हाम्रोमा स्टेट एडप्सन रिसोर्स एजेन्सी छ है
अनि उहाँहरूलाई पनि तपाईँले कन्ट्याक्ट गर्दाखेरि भयो, उहाँहरूले तपाईँलाई एकदम हेल्प गर्नुहुन्छ। त्यसको साथमा हाम्रोमा SHA भनेर छ, स्टेट एडप्सन एजेन्सी छ है। अनि त्यसमा त्यहाँ पनि आएर तपाईँले उनीहरूलाई सोद्धाखेरि भन्छ, उनीहरूले एनी टाइम तपाईँलाई हेल्प गरिदिन्छ। या त तपाईँहरू DCPU हाम्रो CWCकै अब यतै उसमा सँगसँगै छ हाम्रो अफिस। सो DCPU-मा पनि आएर तपाईँले यसको बारेमा बुझ्दाखेरि हुन्छ। अनि त्यो गरिसकेपछि बादमा जब उसले अनलाइन सबै प्रोसिजर सबै उसले गरिसक्छ, त्यहाँदेखि उसको जब अनलाइन रेजिस्ट्रेसन हुन्छ, त्यहाँनिर सबै क्राइटेरियाहरू हुन्छ, त्यो सबै उनीहरूले फुलफिल गर्नु पर्यो है। अनि त्यो सबै गरिसकेपछि बादमा चाहिँ के हुन्छ भन्दाखेरि अन्त उनीहरूले CWC-लाई हामीलाई चाहिँ कन्सेन्ट लिनुपर्ने हुन्छ। यदि तपाईँको रिलेटिभ एडप्सन हो भने मा चाहिँ अब तपाईँको एडप्टिभ प्यारेन्ट्स हाम्रोमा आउनु पर्यो अनि बायोलोजिकल प्यारेन्ट्स हाम्रोमा आउनु पर्यो। अन्त उनीहरूले चाहिँ हामीलाई उनीहरूको कन्सेन्ट दिनु पर्यो है। त्यो सबै एज पर प्रोसिजरै छ हाम्रो, कन्सेन्ट दिनु पर्यो। अनि इफ नानी एबभ 6 इयर्स हो भने नानीको पनि कन्सेन्टको जरुरी छ। ओके, नानीले पनि हामीलाई कन्सेन्ट दिनुपर्छ। आफ्टर द्याट हामी सबै त्यो फुलफिलमेन्ट भइसकेपछि, त्यो प्रोसिजर सकिसकेपछि अन्त हाम्रोबाट एउटा लाइक पर्मिसन हुन्छ, त्यो हामी पर्मिसन दिन्छौँ एज पर द रुल है, हामी पर्मिसन दिन्छौँ। अनि त्यसरी चाहिँ तपाईँ रिलेटिभ एडप्सन भयो। अन्त स्टेप प्यारेन्ट्सको पनि प्रोसिजर त्यही छ तपाईँको। अनि यसमा त कुनै मोनिटरी त्यस्तो ट्रान्जेक्सनहरू इन्भल्भ हुँदैन? अनि यसमा चाहिँ के छ भने जब अब हाम्रोमा अलरेडी यो हाम्रोमा अलरेडी सेड्युलहरू छ, जुन चाहिँ सेड्युल अनुसार चाहिँ हामीले उनीहरूलाई सबै लाइक पर्मिसन दिने काम, उनीहरूको साइनिङहरू अब साइनहरू गराउने हाम्रो बिफोर द CWC हाम्रो त्यो प्रोसिजर छ। त्यसमा सबै मेन्सन हुन्छ कि यसमा चाहिँ कुनै किसिमको ट्रान्जेक्सन भएको हुनु भएन। ओके, यसमा चाहिँ कुनै एका दुस्रामा कुनै किसिमको लाइक अब एउटा कन्डिसन हुनु भएन। ओके, इन केस त्यस्तो कन्डिसन भएको चाल पायो या त ट्रान्जेक्सन भएको चाल पायो, अब कसैले पैसामा पो त्यो मिलाउँदैछ कि भन्ने खालको कुरा चाल पायो भने चाहिँ त्यसमा पनि एउटा प्रोभिजन छ, उनीहरूलाई त्यो एक्ट लाग्छ। कति वर्षकोदेखि चाहिँ एडप्सनको लागि एज पर द जे एक्ट चाहिँ एडप्सन चाहिँ तपाईँको 0 मन्थ अब तपाईँको सिन्स न्यूबर्न बेबीदेखि 18 इयर्ससम्म। अन्त यो चाहिँ एकदमै तपाईँको के भन्नु इरेस्पेक्टिभ अफ रिलिजन, इरेस्पेक्टिभ अफ कास्ट हो यो चाहिँ जे एक्ट। अनि नानीको कन्सेन्ट लिइन्छ मतलब? होइन, तपाईँको नानीको यसमा चाहिँ अलरेडी यस्तो हुन्छ तपाईँको जुन चाहिँ नानीलाई उहाँले एडप्सन गर्नुहुन्छ, जस्तो न्यूबर्न बेबीहरूलाई त अब बिलो 6 इयर्सको नानीको त कन्सेन्टको जरुरी छैन। अब उनीहरू लिगल्ली फ्री हामी CWC-ले नै गराउँछ। ओके, अनि CWC-ले लिगल्ली फ्री गरिसकेपछि उनीहरू अलरेडी अटोमेटिकली उनीहरू हाम्रो एडप्सनमा उनीहरू रेजिस्ट्रेसन भइहाल्छ। ओके, तर जुन चाहिँ तपाईँको एबभ 6 इयर्सको छ उनीहरूलाई हामी काउन्सलिङ गर्छ त्यो नानीहरूलाई। यदि त्यो नानीहरू चाहिँ अब सरेन्डर्ड छ त्यो नानीहरू पनि, या त त्यो नानी एब्यान्डन नानी या त त्यो नानी के भन्छ तपाईँको अर्फन नानीहरू हो भने एकखेप त्यो नानीको पनि हामी कन्सेन्ट चाहिँ लिन्छौँ, उनीहरूलाई काउन्सलिङ गर्छौँ। तिमीले अब राम्रो प्यारेन्ट पाउँछौ होइन, त्यसले गर्दाखेरि तिमीलाई के छ इच्छा, तिमी एडप्सनमा तिमी जाने कि नजाने, उनीहरूको कन्सेन्ट हामी लिन्छौँ। अन्त उनीहरूले आफ्नो कन्सेन्ट दिइसकेपछि चाहिँ हामी चाहिँ उनीहरूलाई एडप्सन रुल उसमा चाहिँ हामी उनीहरूलाई लाइक रेजिस्ट्रेसन गराउँछौँ। अनि जसले एडप्ट गर्दैछ उहाँको जुन फाइनेन्सियल स्टेटस भनौँ न, इकोनोमिक स्टेटस, किनभने अब नानीलाई हुर्काउनु पर्यो, एडुकेसन होइन, उहाँको खर्चहरू आउँछ, यो एस्पेक्टलाई पनि ध्यानमा राखिन्छ? यो एस्पेक्टलाई एकदमै ध्यानमा राख्छ, किनभने जसले एडप्सन गर्छ उनीहरूको फाइनेन्सियल स्टेट चाहिँ अब स्टेट चाहिँ राम्रो हुनु पर्यो। किनभने जति अब किन हाम्रोबाट गएको नानी हुन्छ, त्यसले गर्दाखेरि अब हामीले अब लाइक अब फाइनेन्सियल अब उनीहरूको कन्डिसन ठिक भएकोलाई नभएकोलाई त दिँदाखेरि फेरि त्यो नानी त CNCP पनि भयो नि, बुझ्नुभयो तपाईँले। फेरि त्यो अब हाम्रो CNCP नानीहरूलाई चाहिँ अब हामीलाई चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको लाइफ बनाइदिनु छ नि, हामीले बेस्ट इन्ट्रेस्ट अफ द चाइल्डमा काम गर्नुपर्छ। हामीले अब CNCP नानीहरूको चाहिँ CWC-ले चाहिँ अब बेस्ट इन्ट्रेस्ट अफ द चाइल्डमा हामीले काम गर्दाखेरि चाहिँ अब हामीलाई अब तपाईँ एक्टले पनि बनेको छ, रुलले पनि बनेको छ। अनि अब हामीले त्यो अब्जर्भ गर्दाखेरि पनि अब फाइनेन्सियल कन्डिसन राम्रो भएको फ्यामिलीमै गएको नै राम्रो हो। अनि जसले पनि एडप्सन अप्लाई गर्छ उसलाई त्यो नानीको निड हुन्छ र नै त उसले अप्लाई गरेको हुन्छ। अनि एडप्सन उसले अप्लाई गर्दाखेरि यो होइन कि जो पाए त्यसले एडप्सन पाउँछ भन्ने पनि हुँदैन, त्यसकोमै क्राइटेरिया छ। त्यो सबै उनीहरूलाई चुज गर्नु, उनीहरूलाई लाइक उनीहरूलाई उनीहरूको रेजिस्ट्रेसनलाई अप्रुभ गर्नुमा चाहिँ त्यो चाहिँ हाम्रो साराको अनि काराको ठुलो रोल हुन्छ त्यसमा चाहिँ, जुन चाहिँ हाम्रो सेन्ट्रल गभर्मेन्ट छ अनि स्टेट गभर्मेन्टको जुन चाहिँ हाम्रो एजेन्सी छ, एडप्सन एजेन्सी उयो रिसोर्स एजेन्सी छ, उनीहरूको चाहिँ ठुलो रोल हुन्छ त्यसमा। अनि अर्को कुरा है, अनि यो सबै भइसकेपछि चाहिँ CWC-बाट एडप्सन हुन्छ चाहिँ होइन,
त्यही यो सबै हाम्रोमा तपाईँको जति पनि तपाईँको डकुमेन्टेसनको सबै काम भइसकेपछि बादमा चाहिँ त्यहाँदेखि CWC बाट पनि हुन्छ, तपाईँको यता DCPU बाट पनि हाम्रो हुन्छ है, एनओसीहरू दिने कामहरू उहाँकोबाट हुन्छ, त्यसको बादमा हाम्रो साराकोबाट हुन्छ। त्यो सबै प्रोसिड्युर्स हाम्रो सकिसकेपछि त्यो चाहिँ अब डकुमेन्टेसनको भनौँ न है, भइसकेपछि चाहिँ देन आफ्टर कोर्टमा जानुपर्छ। ओके, कोर्टमा गएर चाहिँ उहाँहरूले एडप्सन अप्लाई गर्नुपर्छ। त्यसको लागि चाहिँ उहाँले एउटा लयर हायर गर्नु पर्यो है, इनकेस उहाँले कसैको अब त्यो क्यापेसिटी अब हुन त अब एडप्सन जो चाहिँ गरे उसको क्यापेसिटी हुनै पर्यो, किनभने अब हामीले होम स्टडी रिपोर्टहरू पनि अब त्यो प्यारेन्ट्सकोमा गएको हुन्छ र होम स्टडी रिपोर्टमा चाहिँ त्यो सबै रिभिल भएको हुनु पर्यो, उनीहरूको सबै भएको हुनु पर्यो होइन, लाइक उनीहरूको अब फ्यामिली कस्तो छ, के छ, हाम्रोबाट या सोसल वर्कर, हाम्रोबाट आउटरिच वर्करहरू जानुहुन्छ, यदि सिक्किमभित्रै हो भने हाम्रोबाट जानुहुन्छ, यदि सिक्किमदेखिको बाहिर हो भने उताकै तपाईँको उताकै DCPU या त उताकै उताकै अब उसबाट चाहिँ काराबाट चाहिँ उनीहरूले होम स्टडी रिपोर्टहरू गराउँछ। त्यसले गर्दाखेरि चाहिँ कोर्टमा उनीहरूले अप्लाई गर्नु पर्यो एडप्सनको लागि। आफ्टर द सबै डकुमेन्टेसन फुलफिलमेन्ट हाम्रोबाट भइसकेपछि बादमा चाहिँ देन कोर्ट विल गिभ द अर्डर। सिक्किमको सिनेरियो कस्तो छ एडप्सन लिएर? मतलब सिक्किमको नानीहरू सिक्किममै बेसी अडप्ट हुँदैछ कि सिक्किमदेखि बाहिर पनि अडप्ट हुँदैछ? यो चाहिँ अब यस्तो छ है, अब हुनसक्छ यो भर्खरै अब 2017 को मात्रै रेगुलेसन भएको कारणले पनि हुनसक्छ, या त अब मान्छेकोमा त्यो हाम्रो सिक्किममा चाहिँ अब यो कुरामा पनि मलाई अलिक बोल्नु चाहिँ छ है, मतलब लाइक अवेरनेस गर्नु छ पब्लिकमा। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो सिक्किममा चाहिँ जुन चाहिँ हाम्रो एडप्सन यो जुन चाहिँ तपाईँको यो गाइडलाइन अनुसार जुन चाहिँ एडप्सन हुँदैछ नि तपाईँको, यसमा चाहिँ सिक्किमकैहरूले बेसी नानी पाएको छैन, किनभने हाम्रोमा सिक्किमकैहरू प्यारेन्ट्सहरू चाहिँ तपाईँको रेजिस्ट्रेसनै गरिदिँदैन। हामीले कति उहाँहरूलाई अवेरनेस पनि गरिसकेको छौँ, अब सायद अझै पनि गर्नु छ। अब त्यो लामो प्रोसेस भनेर पनि होला एउटा चाहिँ, अन्त उनीहरूले चाहिँ मलाई पनि पर्सनली कतिले यसो भन्ने पनि गर्छ है, बिचारा अब कति चिनेकोहरू हुनुहुन्छ होइन, अब बिचारा कतिजना कपालहरूको अहिलेसम्म नानी भएको छैन है, अनि उहाँहरूलाई अब उहाँहरूले मलाई रिक्वेस्ट पनि गर्ने गर्छ, मलाई एउटा नानी मिलाइदिनुहोस् न, कसरी हुन्छ, के गरेर हुन्छ, म एडप्सन गर्ने भन्नुहुन्छ। तर मेरोबाट चाहिँ यही हुन्छ, हेर्नुहोस् तपाईँहरू गाइडलाइनमा जे छ त्यही जानुपर्छ। पहिलाको जस्तो त्यो नानी कसैलाई अनवान्टेड नानी छ र कसैलाई मिलाइदियो, पहिला त्यस्तो प्रोभिजन थियो नि त होइन, अब लाइक त्यस्तो चल्दै आउँदै थियो। त्यहाँदेखि उनीहरूले त्यो नानीलाई गएर एडप्सन गर्थ्यो, अब डिस्ट्रिक्ट अफिसमा गएर एग्रिमेन्ट डिड बनाएर एडप्सन डिड बनाएर गर्थ्यो। अब अहिले पनि कतिले चाहिँ त्यस्तै नै हुन्छ होला भनेर सायद सोच्दै रहेछ, अन्त हामी भन्छ अहिले त्यो प्रोसेस छैन, अहिले चाहिँ यो रेगुलेसन आएको छ, यो अब यस्तो प्रकारले हामीले गर्नुपर्छ भन्दाखेरि अब उनीहरूलाई चाहिँ अब यो त लेन्दी रहेछ भन्ने पनि एउटा कुरा गर्छ। लेन्दी त अभियसली, किनभने अब त्यो प्रोसेसमा जानै पर्छ है, अब किनभने धेरैजनाले अप्लाई गरेको हुन्छ, अब उनीहरू क्युमा हुन्छ, अब जसको मेरिट लिस्ट हुन्छ उसले नै त्यो नानी पाउँछ, त्यस्तो हुन्छ। अनि म चाहिँ यही भन्न चाहन्छु तपाईँले जुन चाहिँ हामीले यो वेबसाइट जुन चाहिँ देख्छु यसमा जानुहोस् है, यसमा गएर गर्नुहोस्, गर्नेले गरिरहेको छ बिचारा, उनीहरूले गरेर अनलाइन अप्लाई गरेर सबै उनीहरूले नानीहरू हाम्रो सिक्किमको नानीहरू प्रायः जस्तो बाहिरै गएको छ, प्रायः जस्तो बाहिरै गएको छ, म्याक्सिममै बाहिर गएको छ, रेयर केस छ जुन चाहिँ हाम्रो यहीँ सिक्किमकोले चाहिँ पाएको छ। ओके, अब अर्को कुरो चाहिँ जस्तै अघि तपाईँले अलिकति हाइलाइट गर्नुभयो नि है, जस्तै अब नानी त लग्यो तर त्यो नानीलाई प्रपर ट्रिटमेन्ट भएको छ कि छैन, त्यो मोनिटरिङ चाहिँ? त्यो मोनिटरिङ पनि हाम्रो सबै यहाँ नै छ, तपाईँको यसमै छ, जे एक्टमै छ है, रेगुलेसन यसमै छ तपाईँको एडप्सन रेगुलेसनमा। त्यो चाहिँ के हो भन्दा मोनिटरिङ चाहिँ हामीले 4 टाइम्स गर्नुपर्छ, ओके, 6 महिना गरेर। अन्त त्यो चाहिँ हाम्रो तपाईँको साराले पनि गर्छ, स्टेट एडप्सन रिसोर्स एजेन्सीले पनि गर्छ, त्यहाँदेखि हाम्रो शाले पनि गर्छ, स्टेट एडप्सन एजेन्सीले पनि गर्छ। अन्त हामी अब यो हाम्रो सबै अब इन्टरलिङ्क छ, हामी सबै मिलेरै काम गर्छ है। अनि हामी CWCले पनि अब इनकेस CWCले चाहिँ हामी हेर्छ त्यस्तो लाइक फलोअप भएको छैन भने हामी उनीहरूलाई लाइक डाइरेक्सन दिन्छ फलोअप गर्नुहरू भनेर है, हामी त्यसरी चाहिँ फलोअप हुन्छ तपाईँको। सो एडप्ट गरेको नानीले डल्लै प्रपर्टी राइट चाहिँ पायो? या किनभने यो चाहिँ कोर्टबाट भएको तपाईँको हो नि त होइन, किनभने कोर्टबाट आई मिन टु से कि यो एक्टबाट भएको हो नि त है, जे चाहिँ एक्टबाट भएको कारणले गर्दाखेरि भोलिको दिनमा त्यो नानीले चाहिँ इनहेरिटेन्स प्रपर्टी सक्सेसन के छ अब त्यो सबै एन्टायर उसले त्यो बेनिफिटहरू उसले उठाउन सक्छ, पायो। अनि आफ्नो जुन एडप्ट गरेको पेरेन्ट्सको सरनेम पनि? सरनेम सबै पाउँछ उहाँले, सबै पाउँछ।
इन्ट्रेस्टिङ। अर्को कुरो चाहिँ तपाईँलाई सोध्न मन पऱ्यो यो है, पोक्सोको नानीहरूको पनि तपाईँले जुन कुराकानी गर्नुहुँदैछ नि त, उहाँ त अटोमेटिकली अब अलिकति भए पनि मेन्टली उहाँहरू है उयो भएको हुन्छ, काहीँ न काहीँ ट्रमाटाइजहरू भएको हुन्छ नि, यस्तो नानीहरूलाई पनि तपाईँले गर्नु। यो पोक्सोबारे चाहिँ सिडब्ल्युसीको रोल के छ? ओके, यो पोक्सोबारे चाहिँ सिडब्ल्युसीको रोल के छ भन्दा एकदम भाइटल रोल छ सिडब्ल्युसीको यसमा चाहिँ है। ओके, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँको जति पनि पोक्सो केसेसहरू हुन्छ है, अब पोक्सोमा धेरैवटा सेक्सन्सहरू छ तपाईँको होइन, सबै सेक्सन्सहरूलाई त म यहाँ भन्नु चाहदिनँ। तर अब हामीले पोक्सो भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पोक्सो चाहिँ मैले अस्ति कतिवटा अब लाइक मिडियाबाट पनि मैले कतिवटा चाल पाएँ है, कतिले अब त्यसरी लेखेको थियो, कतिवटामा यस्तो पनि मैले केसेसहरू अब लाइक पब्लिकको ओपिनियन या पब्लिकको स्टेटमेन्ट पढेको नि, अब त्यो कमेन्ट्सहरू पढेको नि है। मेडिकल एक्जामिनेसन गर्दाखेरि त त्यस्तो के भेटाएन रहेछ त हो, द्याट मिन्स अब त्यो गिल्टी अब लाइक त्यो एक्युज चाहिँ अब लाइक गिल्टी होइन रहेछ भन्ने खालके स्टेटमेन्ट। अब ओके, त्यो पनि कुरा ठिकै हो, अब मेडिकल एक्जामिनेसनमा त्यस्तो केही भेटाएन। अब मैले त्यो सबै स्टेटमेन्टहरू पढ्दा चाहिँ पब्लिकमा चाहिँ अझै पनि पोक्सो चाहिँ अब पोक्सोको त अवेरनेस भएको छ, तर पोक्सो चाहिँ के गर्दाखेरि चाहिँ पोक्सो हुन्छ भन्ने त्यो अवेरनेस अझ पनि छैन रहेछ भन्ने जस्तो चाहिँ मलाई फिल भयो। अब पोक्सो नानीलाई सेक्सुअल एब्युज चाहिँ गर्नु हुँदैन भन्ने त अवेरनेस अब प्रायः भएकै छ, त्यही अवेरनेसको कारणले गर्दाखेरि नि आज यसरी केस रेजिस्ट्रेसन हुँदैछ है। त्यो चाहिँ मलाई चाहिँ मैले चाहिँ त्यो फिल गरेँ, किन भन्दाखेरि अब पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि अब है, अब टु बी भेरी फ्रेङ्क नि है, अब पहिला चाहिँ कति पञ्चायत लेभलहरूमा जब यो पोक्सो एक्ट निस्किनुभन्दा अगाडि पञ्चायत लेभलमा पनि अब गाउँको मान्छेहरूले त विचार पञ्चायतै त हो अलिनल, त्यति बेला पञ्चायतलाई गएर यो म्याटरहरू भन्दाखेरि पञ्चायतले त्यहीँ मिलाइदिएको है। अन्त अब समाजको ठुल्ठुलो मान्छेहरूकोमा जाँदा अब त्यो कुरा चाल पाउँदाखेरि त्यहीँनिर अब मिलाइदिएको, लो है अब यस्तो गर्नु माफ मागे, लो है कोनी कतिको के शिर उठाइ भनेको, कोनी के गरे, त्यसरी हुँदै थियो। तर जस्तो यो पोक्सो एक्ट आयो, पोक्सो एक्ट आइसकेपछि यसमा चाहिँ अवेरनेस एकदमै अब भएको कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ एउटा एक्ट एउटा सेक्सन यस्तो पनि छ तपाईँको कि इनकेस अब पोक्सोको बारेमा कसै नानीलाई सेक्सुअल एब्युज भयो भनेर कसैले चाल पायो भने तर त्यसलाई चाहिँ रिपोर्टिङ भएन भने उसलाई पनि पनिसमेन्ट हुन्छ भन्ने सेक्सन छ। त्यसले गर्दाखेरि चाहिँ त्यो यो अवेरनेस चाहिँ अहिले पञ्चायत लेभलमा सोसाइटीको ठुल्ठुलो मान्छेहरूदेखिको लिएर हरेक एनजिओजहरू सबैले गरेको कारणले गर्दा चाहिँ उनीहरू अवेर छ। अनि उनीहरूकोमा यस्तो खालके कुनै कुराहरू आयो भने यस्तो रिपोर्टिङ उनीहरूले रिपोर्ट इमिडिएटली गरिहाल्छ। उनीहरूले या त पुलिसलाई गर्छ या त च्यालेन्जलाई गर्छ या त सिडब्ल्युसीलाई गर्छ, त्यसरी माध्यममा भइ नै रहेको छ। त्यसले गर्दा वन्स रिपोर्ट भइसकेपछि पोक्सोमा चाहिँ वी हेभ टु लाइक केस चाहिँ रेजिस्टर सुमोटो रेजिस्टर पनि गरिहाल्नुपर्छ हामीले। त्यस्तो हो पोक्सोमा चाहिँ। पोक्सो भएपछि अब त्यो कहाँ यो कुनै अब त्यो कुरै छैन अब भन्नुहोस् न है। अब पुलिसहरूले अब जब पुलिस डिपार्टमेन्टमा यस्तो केसेसहरू आउँछ उहाँले इमिडिएटली अब यो चाहिँ केस रेजिस्टर गरिहाल्नुपर्छ है। अन्त आफ्टर द रेजिस्ट्रेसन चाहिँ केस जस्तो रेजिस्टर हुन्छ पोक्सोको विदिन 24 आवर्स चाहिँ एज पर द पोक्सो एक्ट है विदिन 24 आवर्स है सेक्सन 19 सबसेक्सन 6 ले चाहिँ के भन्छ भन्दा चाहिँ विदाउट अननेसेसरी डिले चाहिँ विदिन 24 आवर्स चाहिँ सिडब्ल्युसी प्रोडक्सन गरिहाल्नुपर्छ त्यस्तो नानीलाई। सो सिडब्ल्युसीको रोल त्यहाँ आउँछ तपाईँको, बुझ्नुभयो? सिडब्ल्युसी प्रोडक्सन गर्नुपर्छ अनि तपाईँको स्पेसल कोर्ट चाहिँ नानीलाई प्रोडक्सन गर्नुपर्छ भन्ने छ है। अनि त्यसले गर्दाखेरि अब सिडब्ल्युसी जब हाम्रोमा विदिन 24 आवर्स नानीलाई प्रोडक्सन गर्छ है, अब अहिलेसम्म अब हाम्रो त्यो कोअर्डिनेसनमा पुलिस डिपार्टमेन्टसँग सबै भइरहेको छ। उहाँले हामीलाई इन्टिमेसन पनि दिइराख्नु भएको छ, टेलिफोनिकली पनि रिटर्नमा पनि दिनुहुन्छ है। अनि हामी पनि उहाँले यसरी फोनहरू गर्दाखेरि हाम्रो स्टाफहरू हाम्रो कलिगहरूलाई पठाइहाल्छ हामी इमिडिएटली। स्पेसली हाम्रो चाइल्डलाइनहरूले चाहिँ एकदमै राम्रो काम गर्नुहुँदैछ। अनि डिसिपी युनिटमा पनि हाम्रो सोसल वर्कर आउटरिच वर्करहरू हुनुहुन्छ, उहाँले एकदमै राम्रो काम गर्नुहुँदैछ है। अनि हामी उनीहरूलाई पठाइहाल्छ। सो म्याटर्सहरू के हो कसो हामी बुझ्नु पठाउँछ। देन आफ्टर हामी सिडब्ल्युसी प्रोडक्सन गरेर त्यो नानीलाई काउन्सिलिङ गर्ने पार्ट है। अनि नानीलाई अब हाम्रो चाहिँ पार्ट के छ भने नानीलाई रिह्याबिलिटेसन है, के रिह्याबिलिटेट, किनभने नानी त्यसै पनि स्टिगमा भइरहेको हुन्छ, उसलाई के भन्छ तपाईँको साइकोलोजिकल्ली अब त्यस्तोले गर्दाखेरि उसलाई एफेक्ट भएको हुन्छ है। त्यसमा उसलाई हामी काउन्सिलिङ प्रोभाइड गर्ने है, अन्त उसलाई रिह्याबिलिटेट गर्ने। अन्त यदि कतिजना नानीहरू चाहिँ अब यो प्लेसको नभएर अर्को स्टेटको हो भने उसलाई हामीले फेरि पनि रिपाट्रिएसनको रेस्टोरेसनको प्रोसेसहरू त्यो सबै लाइक त्यो रेस्पोन्सिबिलिटी चाहिँ त्यो हाम्रो सिडब्ल्युसीको ओके। अनि त्यो चाहिँ अब हाम्रो पार्ट चाहिँ यसमा यो छ। अनि काउन्सिलिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। हामी नानीलाई चाहिँ काउन्सिलिङ चाहिँ एकदमै हामी गर्छौँ। अनि अर्को कुरा चाहिँ
अब कोही बेला चाहिँ त्यो नानीहरू चाहिँ अब जस्तै कतिवटा सिएनसिपी प्रायः जस्तो त सिएनसिपी ब्याकग्राउन्डकै नानीहरू हुन्छ अब अन्त हामी कतिजना नानीहरू चाहिँ प्यारेन्ट्सहरूसँग अब त्यस्तो केसेसहरू हुँदाखेरि इभन प्यारेन्ट्ससँग पनि कतिजनाले चाहिँ सेफ्टी फिल गर्दैन क्या कतिवटा केसेस भएको छ किन कतिवटा केसेसमा चाहिँ आफ्नै मान्छे आफ्नै अब ड्याड है आफ्नै फादर होइन आफ्नै काका आफ्नै बडा अब म्याक्सिमम् भनौँ पोक्सोमा चाहिँ 90% चाहिँ अब नन पिपल के नन भिक्टिमले चिनेकै मान्छे अनि आफ्नै सराउन्डिङ्सकै मान्छे हुन्छ त्यसले गर्दाखेरि चाहिँ अब हामीले उसलाई काउन्सलिङ गर्दा उसको फ्यामिलीहरूलाई पनि बोलाएर काउन्सलिङ गर्दा चाहिँ यस्तो फिल गर्छ कि अब हामीले उसलाई चाहिँ अलि फर द टाइम बिङ चाहिँ हामीले हामीसँगै हाम्रो प्रोटेक्सनमा राख्नुपर्छ होला हाम्रै कस्टडीमा राख्नुपर्छ होला भन्ने खालको हामीलाई त्यस्तो फिल भयो भने चाहिँ त्यो नानीलाई हामी हाम्रो कस्टडीमा राख्छ है अन्त जबसम्म उसको 164 स्टेटमेन्ट जुन चाहिँ कोर्टमा हुँदैन तबसम्म उसलाई हामीले काउन्सलिङ सेसनहरू प्रोभाइड गरेर किन उसलाई नर्मलाइज बनाउनु पऱ्यो नि हामीले त्यो नानीलाई हो अन्त त्यहाँदेखि बादमा उसलाई काउन्सलिङहरू प्रोभाइड गरेर 164 जबसम्म उसको सक्दैन तबसम्म हामीसँगै हाम्रो धेरैवटा होम्सहरू छ सेल्टर होम्सहरू छ हामी त्यहाँनिर उसलाई राख्छौँ त्यहाँदेखि 160 को सकिसकेपछि बादमा अन्त फेरि उसको प्यारेन्ट्सहरूलाई हामीले बोलाउँछौँ काउन्सलिङ दिन्छौँ त्यहाँदेखि बादमा उनीहरूको फ्यामिलीमा पनि अलिकति नर्मलाइज भइसकेको हुन्छ है सिचुएसनहरू ठिक भइसकेको हुन्छ त्यहाँदेखि हामी उनीहरूको विलिङनेस नानीको विलिङनेस हामी हेर्छौँ कि नानीले फेरि प्यारेन्ट्ससँग जाने कि नजाने भन्दा म्याक्सिमम् नानीहरूले अब प्यारेन्ट्ससँग जाने भन्दा हामी फेरि प्यारेन्ट्ससँग हामी उनीहरूलाई लाइक ह्यान्डिङ टेकिङ गरिदिन्छौँ है उनीहरूलाई दिन्छौँ अन्त हामी फेरि काउन्सलिङ हामी फेरि उनीहरूलाई फलोअप पनि गरिबस्छौँ हामी त्यो पार्ट चाहिँ सिडब्ल्युसीको यस तपाईँहरूले जुन एडप्सन गर्ने व्यक्ति हुन्छ उहाँलाई नानीको यदि पोक्सो भिक्टिम हो भने चाहिँ भनेको इन्फर्मेसन नो त्यो केही इन्फर्मेसन दिनु पाउँदैन जो एडप्टेड प्यारेन्ट्स हुन्छ है जुन चाहिँ अब जस्तो हाम्रो एब्यान्डन नानीहरू जुन सरेन्डर त्यो नानीको हामीले केही पनि भन्नु पाउँदैनौँ अब त्यो पोक्सो भिक्टिमबाट भएको हो कि या त त्यो अब कस्तो सिचुएसनले त्यो नानी आएको त्यो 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 चाहिँ अनवेड मदर्स त्यो इन्फर्मेसन दिनु भएन पनि है अब किन भन्दाखेरि अब उनीहरूको इन्टेन्सन उनीहरूको प्राइम इन्टेन्सन के हुन्छ नानीलाई एडप्सन गर्ने र नानीलाई म मेरो आफ्नो नानी बनाउने भन्ने हो नि त र उसको ब्याकग्राउन्डपट्टि त केही जानु भएन नि किनभने अब यो जुन चाहिँ हाम्रो जे एक्टमा चाहिँ जुन चाहिँ एडप्सन रुल्स अब जुन चाहिँ यो चाहिँ इरेस्पेक्टिभ अफ रिलिजियन कास्ट क्रिड त्यो भनेपछि यसमा कुनै जात छैन अब म मुस्लिम हो मुस्लिमले त्यहाँ हिन्दूको नानी होला उसले एडप्सन गर्नु पाउँछ यदि म क्रिस्चियन हो त्यहाँदेखि मुस्लिमको नानी होला मैले एडप्सन गर्नु पाउँछ भनेपछि अब इरेस्पेक्टिभ अफ रिलिजन भनेपछि त अभियसली ब्याकग्राउन्ड त त्यही आएन है त्यो एउटा कुरा अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब एउटा मैले अघि अलिकति एउटा कुरा फेरि भन्नु मन पऱ्यो त्यो चाहिँ के भन्दाखेरि जस्तै एउटा पब्लिकमा म एउटा यो अवेरनेस पनि गर्न चाहन्छु कि जस्तै सिक्किममै पनि भयो सिक्किमदेखिको अब बाहिर स्टेटमा पनि धेरै जग्गामा के भइरहेको छ भन्दाखेरि कोही नानी हस्पिटलमा एब्यान्डन्ड हुन्छ बुझ्नुभयो नानी जन्माएको हुन्छ कोही एउटा प्यारेन्ट्सले अन्त त्यो नानीलाई अब उसले पाल्नु सक्दैन या त्यो नानीलाई म लानु सक्दिनँ भन्ने खालके अब त्यस्तो हुन्छ अनि हस्पिटलबाट नै कसैले त्यो चाल पाएर है कसैले चाल पाएर चाहिँ त्यो नानीलाई त्यहीँबाट लिएर जाने त्यस्तोहरू छ नि पहिला पनि भइरहेको छ नि है अब अहिले त त्यति हामी सुनेको छैनौँ त्यस्तो खालके केसेस इनकेस हामीलाई रिपोर्ट भयो भने हामी इमिडिएट हामी त्यो प्लेसमा गइहाल्छौँ हामी है प्लेस अफ अकरेन्समा हामी गएर हामी त्यहाँ सिचुएसन बुझेर हामी नानीलाई रेस्क्यु गर्ने हामीले काम गरि पनि रहेको छौँ तर म यो अवेरनेस आज यो फोरम है सिक्किम क्रोनिकल्सको फोरम यहाँबाट प्लेटफर्मबाट दिन चाहन्छु कि यो चाहिँ तपाईँले नगरिदिनु द्याट इज इल्लिगल एज पर द जेजे एक्ट त्यो चाहिँ इल्लिगल हो अनि यसमा चाहिँ तपाईँहरूलाई अफेन्स अफ नन रिपोर्टिङ छ अन्त स्पेसली हस्पिटलमा चाहिँ हाम्रो डक्टर्सहरू है हाम्रो सिस्टर्सहरू चाहिँ एकदमै अवेर हुनुपर्छ यो कुरामा है हुन त उहाँहरूमा धेरै अवेरनेस आइसकेको छ उहाँले हामीलाई रिपोर्ट गर्नुहुन्छ यदि कोही त्यस्तो खालके नानीहरू जन्मियो है अनवान्टेड बेबिज छ या त स्पेसली पोक्सो भिक्टिमको नानीहरू छ भने उनीहरूले हामीलाई इन्फर्म गरिहाल्नुहुन्छ हामी जान्छौँ तर पोक्सो भिक्टिम त इन्फर्मिङ भइहाल्छ सो हामी गइहाल्छौँ तर वेराज कति त एडल्टहरूले पनि हुन्छ नि एडल्टले पनि त्यहाँ त्यसरी नानी जन्माइरहेको हुन्छ र उसले चाहिँ त्यसरी नानी कसले लाने लगिदेऊ मेरो नानी म पाल्नु सक्दिनँ भनेर पनि भन्दै गरेको हुन्छ त्यस्तोहरू इन्फर्मेसन तपाईँले पाउनुभयो भने चाहिँ तपाईँले काइन्डली हामी सिडब्ल्युसीलाई तपाईँले कन्ट्याक्ट गरिदिनुहोस् अनि तपाईँले हाम्रो चाइल्डलाइन 1098 चाइल्डलाइन हेल्पलाइन नम्बर छ 1098मा पनि तपाईँले कल गर्नु सक्नुहुन्छ या त तपाईँ हाम्रो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटमा पनि तपाईँले त्यहाँनिर इन्फर्म गर्नु सक्नुहुन्छ अनि बेस्ट तपाईँले पुलिसलाई इन्फर्म गरिदिनुहोस्
हो पुलिसलाई इन्फर्म गरेपछि पुलिसले हामीलाई इन्फर्म गरिहाल्नुहुन्छ सो हामी इमिडिएट त्यो नानीलाई हामी त्यहाँ रेस्क्यु गर्नु गइहाल्छौँ अब त्यहाँदेखि अब त्यो यदि अब त्यो एडल्टबाट हो भने उसलाई पनि हामी ल्याएर काउन्सिलिङ गराउँछौँ उसको सर्कमस्टान्सेस के हो किन उसले यसरी अब नानी सरेन्डर गर्ने दिने है अब हामी त्यो सबै बुझ्छौँ देन आफ्टर हामी त्यो उसलाई काउन्सिलिङ गरिसकेर सबै बुझिसकेर चाहिँ त्यहाँदेखि हामी उसले यदि सरेन्डरै गर्ने हो भने सो हामी सिडब्ल्युसीले उसलाई सरेन्डर गराउँछौँ त्यस्तो छ अनि यसमा चाहिँ के छ भन्दाखेरि एउटा तपाईँको यो सेक्सन 33 ले चाहिँ अफेन्स अफ नन रिपोर्टिङ छ अन्त सेक्सन 34 छ यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले यदि यसमा पेनल्टी छ यसमा पेनल्टी तपाईँलाई अब 6 महिनाको जेल छ विथ फाइन छ है अनि अब हुनसक्छ अब कतिजनाले यसो भन्छ हामीले होइन अब कसै कपलको नानी छैन अनि त्यसले गर्दा उसलाई त्यो नानी प्रोभाइड गरिदिएको नि अब हाम्रो इन्ट्रेस्ट हाम्रो लाइक इन्टेन्सन त हाम्रो राम्रो छ है अब हाम्रो इन्टेन्सन त एकदमै राम्रो छ किनभने अब त्यो नानी बिचारा अब एबेन्डन थियो हामीले कसैले पायो कसैको नानी थिएन त्यही कारण कसैले पायो नि त भन्ने पनि हुन्छ तर अब यस्तो नि हाम्रो इन्टेन्सन हाम्रो त्यो सबै कुरा त अब हामी बुझ्छौँ नि तर अब हामीले पनि अब जे एक्ट अनुसार त काम गर्नु पर्यो लिगली काम गर्नु पर्यो किन नानीको भविष्य किन भन्दाखेरि अब यस्तो छ अब अहिले जुन चाहिँ जे एक्ट अनुसार अब जुन चाहिँ अब हाम्रो यो एडप्सन रुल्स अनुसार चाहिँ अब त्यस्तो नानीहरूलाई उनीहरूले कसरी एडप्सन गर्ने किनभने त्यो एडप्सन गर्ने भएन त्यो नानी त जिन्दगीभरको लागि त्यो नानीले आफ्नो आमा बाउको नाम पाएन नि होइन अन्त त्यसले गर्दाखेरि उनीहरूले त त्यसरी लोगे नानी लोगे अरे उनीहरूले नानी अब उनीहरूको इन्टेन्सन एकदमै राम्रो छ अब त्यो नानीलाई आफ्नै नानी बनाउने तर आफ्नो नाम कसरी दिने त्यो पनि त छ नि त कुरा त्यो पनि बुझ्नु पर्यो नि उहाँले होइन त्यसले गर्दा आफ्नो नाम त अब उसलाई हुर्काए बढाए सबैको तर आफ्नो नाम त्यो नानीलाई दिनु नपाउँदाखेरि त त्यहाँ पनि त प्रब्लम भयो नि त भोलिको दिन त्यो नानीलाई पनि त जस्टिफिकेसन भएन नि होइन उसलाई पनि जस्टिफाई हामीले गराउनु पर्यो नि अन्त उसलाई त्यसले गर्दाखेरि चाहिँ यस्तो काम चाहिँ तपाईँले नगर्नुहोस् अनि यो चाहिँ एउटा तपाईँको के भन्छ तपाईँको यो चाहिँ इट्स अ क्राइम है एउटा अब हामीलाई जे एक्टले नै भनेको छ म्यान्डेटोरी रिपोर्टिङ हुनैपर्छ यदि कोही नानी चाहिँ नानीदेखि सेपरेट भएको हामीले चाल पायो भने रिपोर्टिङ हुनैपर्छ अनि रिपोर्टिङ नगरेको खण्डमा चाहिँ उनीहरूलाई सेक्सन 34 आयो पेनल्टी उनीहरूलाई हुन्छ है अब त्योदेखि तपाईँहरू चाहिँ अब अलिकति अवेर हुनुहोस् म चाहिँ यही भन्न चाहन्छु अनि अर्को कुरा न्युबर्न बेबीको मात्रै कुरा भयो तर वेराज यहाँ कतिवटा यस्तो खालके केसेसहरू पनि छ अब म्याक्सिमम हाम्रो सिडब्ल्युसीमा आउँछ यस्तो केसेस कोही पेरेन्ट्सले आफ्नो नानी पाल्नु सकेन सो उसले फल्नालाई जिम्मा दियो अब तपाईँ पढाइदिनुहोस् है लु तपाईँ राखिदिनुहोस् है तपाईँ हुर्काइदिनुहोस् है भनेर दिन्छ अब जो मान्छेलाई दिन्छ त्यो मान्छेलाई जो प्यारेन्ट्सले दिन्छ अब के ग्यारेन्टी छ कि त्यो प्यारेन्ट्सले त्यो नानीलाई साँच्चै नै राम्रो पढाइदिन्छ राम्रोसँगले उसलाई लाइक फ्यामिली इन्भाइरोमेन्टमा राख्छ आफ्नै नानी जस्तो गरेर राख्छ भनेर के त्यो छैन नि त्यो त अब त्यो ग्यारेन्टी छैन नि अनि द्याट इज अल्सो इलिगल एक्चुअली एज पर द हामी एक्ट हेरौँ भन्दाखेरि अब हामी चाहिँ अब के हेर्छ भन्दाखेरि चाहिँ अब इनकेस त्यो घरमा चाहिँ अब त्यो नानीलाई एब्युज भयो जसको घरमा चाहिँ त्यो नानी दिएको छ त्यस्तो केसेस पहिला पनि भएको छ निर्मललाई पनि याद छ यो कुरा है अब एब्युज भयो अब एब्युज भइसके बादमा हामीले जब अब इन्भेस्टिगेसन या त काउन्सिलिङ सेसन हामीले गर्दै जाँदाखेरि त्यो नानी त्यो घरमा कसरी आयो के आयो कसो आयो भन्दाखेरि अब उसको अब हामीले त त्यो नानीलाई राम्रो गरेको हो किनभने उसको फ्यामिलीले पढाउनु नसक्दाखेरि चाहिँ त्यो नानीलाई हामीले हाम्रो घरमा राखेर हामी उसलाई पढाइदिँदै थियो हामी उसलाई दिनुपर्ने सबै दिइराखेको थियो भन्ने खालको उनीहरूको अब त्यहाँबाट हेर्दाखेरि ओके त्यो पनि फाइन त्यो पनि ठिक कुरा हो है अब उसको फ्यामिलीले पढाउनु सकेन सो उसले एउटा फ्यामिलीमा उसले ल्यायो र त्यो फ्यामिलीले उसलाई राम्रो केयर गरिरहेको छ भने त ठिकै छ तर इनकेस त्यहाँ एब्युज भयो किनभने भएको छ फिजिकल एब्युज भएको छ सेक्सुअल एब्युज भएको छ मेन्टल हेरासमेन्ट भएको छ टर्चर भएको छ त्यो सबै भयो भने त जसले नानी राखेको छ उसलाई त जे खन्डिन्छ त हो जसले तपाईँहरूले अब है त्यसरी नानी राख्नु भएको छ तपाईँहरू पनि अवेर हुनुहोस् है तपाईँहरूले अब एउटा गुड इन्टेन्सनमा तपाईँले राख्नुभयो त्यो नानीको लागि है द्याट इज फाइन एकदम राम्रो कुरा हो तर इनकेस इन बिट्विन त्यहाँनिर एब्युज भयो के भयो कसो भयो नानीकोबाट किनभने हेर्नु सेक्सुअल एब्युजमा नानीको स्टेटमेन्ट इज मस्ट नानीले जे स्टेटमेन्ट दिन्छ त्यो स्टेटमेन्टको आधारमा नै एक्सन हुन्छ है त्यो चाहिँ तपाईँहरूले एकदम मध्यनजर राख्नुहोस् त्यसले गर्दाखेरि चाहिँ तपाईँले यदि त्यसरी नानी राख्नु भएको छ भने तपाईँले अलिकति अलर्ट हुनुहोस् अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि त्यसरी तपाईँले नानी राख्नु भएको छ कसैको नानी तपाईँले घरमा राख्नु भएको छ गुड इन्टेन्सनमा राख्नु भएको छ राम्रो तर तपाईँले काइन्डली रिपोर्टिङ गर्नुहोस्
किनभने त्यो नानी चाहिँ तपाईँले बायोलोजिकल प्यारेन्ट्सदेखि सेपरेट गरेर ल्याउनु भएको नानी हो नि त। रिपोर्ट सिडब्ल्युसीलाई गर्नु पऱ्यो नि तपाईँले। रिपोर्ट गर्नुहोस्, तपाईँले रिपोर्ट गर्नुको लागि तपाईँले सिडब्ल्युसी अब तपाईँलाई सजिलोसँगले रिपोर्ट गर्नु भने तपाईँले 1098मा फोन गरेर, जुन चाहिँ चाइल्ड हेल्पलाइन नम्बर छ त्यसमा फोन गरेर तपाईँले एड्रेस दिनुहोस्, म फल्ना फल्ना बोलेको एड्रेस दिनुहोस् होइन, दिएर यो जग्गा तपाईँले सबै तपाईँको टेलिफोन नम्बर एड्रेस सबै दिनुहोस्। त्यस्तो गर्दाखेरि चाहिँ देन आफ्टर हामी तपाईँलाई बोलाउँछौँ, सिडब्ल्युसीमा बोलाउँछौँ, या त अब त्यस्तै खालके सिचुएसन छ भने हामी नै रिच आउट गर्छौँ त्यहाँनिर। अब तपाईँहरू हाम्रो अफिसमा आउनु नसक्ने खालके कन्डिसन छ, अब त्यस्तो खालके सिचुएसन छ भने द्याट इज डिफ्रेन्ट है। तर तपाईँहरू हाम्रो अफिसमा आउनुहोस्, आएर त्यहाँदेखि डिस्कसन गरौँ, त्यसको लागि पनि हाम्रोमा सल्युसन छ है। हाम्रोमा एउटा फोस्टर केयर भनेर एउटा पोलिसी छ। ओके, अब त्यस्तो नानीहरूलाई तपाईँले फोस्टर केयरमा राख्नु सक्नुहुन्छ नि। अन्त फोस्टर केयरमा हामीले त्यो नानीहरूलाई दिँदाखेरि चाहिँ त्यसमा टर्म्स एन्ड कन्डिसन्स छ कि त्यो चाहिँ सबै हामी जे एक्ट चाहिँ यस्तो प्रकारले अब लाइक एक्ट बनेको छ कि यो चाहिँ एकदमै इन्ट्रेस्ट अफ द चाइल्ड क्या, नानीको एकदमै बेस्ट इन्ट्रेस्टमा क्या। सिएनसिपी नानीहरूको चाहिँ, हामी त सिएनसिपी नानी हो, सिएनसिपी नानीको चाहिँ बेस्ट इन्ट्रेस्टमा यो वेलफेयरको लागि चाहिँ बनिएको छ। त्यसले गर्दाखेरि त्यो नानीहरूलाई हामी त्यो गार्जियनकोमा दिन्छौँ है, जो अलरेडी जुन चाहिँ गार्जियनले नानी राखिरहेछ। तर हाम्रो एउटा आफ्नो क्लज हुन्छ सिडब्ल्युसीको। ओके, त्यो नानीलाई चाहिँ एकदमै एजुकेसन दिनु पर्यो, उसको हेल्थलाई चाहिँ तपाईँले एकदमै फोकस गर्नु पर्यो। इन केस अफ बिमारहरू भयो के भयो भने तपाईँले इमिडिएट मेडिकल फेसिलिटी उसलाई प्रोभाइड गर्नु पर्यो। कुनै किसिमको यो नानीलाई एब्युज हुनु भएन, फिजिकल एब्युज, सेक्सुअल एब्युज, एनी काइन्ड अफ एब्युज हुनु भएन। उसलाई कुनै किसिमको टक्सिकेसन अब है त्यसमा उसलाई इन्भल्भ हुनु भएन त्यो नानी है। अब त्यो खालको हाम्रोमा क्लजेसहरू हुन्छ। अन्त त्यो क्लजेसको आधारमा हामी उनीहरूलाई दिन्छौँ। तर यो गर्दाखेरि चाहिँ के भयो, नानीको प्रोटेक्सन भयो नि तपाईँको, बुझ्नुभयो। किनभने कतिवटा केसेस के भएको छ भन्दाखेरि प्यारेन्ट्सले यता अर्को गार्जियनलाई नानी दिइराखेको छ, भोलिको दिनमा त्यो नानीलाई त्यहाँ के हुन्छ कसो हुन्छ उनीहरूको बिच अब त्यो जुन चाहिँ गार्जियनले नानी राखेको हुन्छ अब उनीहरूले चाहिँ लाइक अब त्यो रेस्पोन्सिबिलिटीहरू लिनै मान्दैन हो। अब त्यस्तो खालकेहरू पनि भएको छ। अब इट्स अ भास्ट अब सब्जेक्ट के हो, यसको लागि हामी फेरि पनि बसेर सायद डिस्कस गर्नुपर्छ। एब्सोल्युटली पुष्पाजी, थ्याङ्क यू सो मच है। किनभने हामीले यो जुन एडप्सन रेगुलेसन छ 2017 को बारेमा धेरै कुरो बुझ्यौँ है, अनि हामीलाई पनि थाहा थिएन कतिवटा कुरो है। अनि आशा छ दर्शकबिन तपाईँहरूलाई पनि धेरै कुरो जान्नुभयो होला यो रेगुलेसनको बारेमा है। अनि एउटा ब्रड, साँच्चै नै तपाईँले भनेको जस्तै ब्रड एउटा सब्जेक्ट छ, अनि हामीले यसलाई फ्युचरमा फेरि अन्य एस्पेक्टहरूमा पनि हामी डिस्कसन गर्नेछौँ है। अनि तपाईँलाई थ्याङ्क यू सो मच है अवेरनेसको लागि। अनि दर्शकबिन तपाईँहरूको पनि यदि कुनै क्वेरिजहरू छ भने तपाईँहरूले मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूलाई विश्वस्त गराउँछौँ कि हामी फेरि यो प्रकारको डिस्कसन लिएर आउनेछौँ यो अडप्सन रेगुलेसन 2017 माथि। अहिले भने चाहिँ यस म एउटा सानो एड गरौँ है। रिसेन्टली एउटा वेस्टमा जुन चाहिँ एउटा घटना भएको थियो है, त्यो घटना विषय लिएर हुन त त्यो घटनालाई मैले अलिकति फलोअप गरेँ। गर्दाखेरि केटी चाहिँ 19 इयर्सको केटी, उसले चाहिँ नानी जन्माएर चाहिँ उसलाई त्यो नानीलाई चाहिँ डिस्कार्ड गरेको डम्प गरेको। सो त्यो नानी पनि डेड भयो भन्ने कुरा है। अब यसमा चाहिँ के छ भने हेर्नुहोस्, कोही पनि अब किनभने हामीले नानीको बेस्ट इन्ट्रेस्टमा हामीले काम गर्नुपर्छ। ओके, अनि नानीको प्रोटेक्सनको लागि चाहिँ म के भन्न चाहन्छु, त्यो न्युबर्न बेबीको प्रोटेक्सनको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यदि त्यस्तो खालके कोही पनि नानी छ, तपाईँहरू कसै अनवेड मदर्सहरू तपाईँहरू हुनुहुन्छ है, कोही यस्तो कपल हुनुहुन्छ, तपाईँहरू लिभिङ रिलेसनसिपमा हुनुहुन्छ होला होइन। अन्त तपाईँको अब तर तपाईँले अब अनवान्टेड नानी होला, त्यो अब नानी लाइक अब कन्सिभ भइहाल्यो। ओके, अन्त त्यसले गर्दाखेरि अब तपाईँले त्यो नानीलाई जन्माउनु पर्ने हुन्छ। त्यस्तो केही पनि छ र त्यो नानीलाई चाहिँ तपाईँले बादमा चाहिँ आफूसँग नराख्ने है, या त त्यो नानीलाई तपाईँले लाइक अब त्यसरी डम्प गर्ने चाहिँ तपाईँले नगरिदिनुहोस् काइन्डली है। र तपाईँले त्यस्तो खालके केही प्रब्लम छ भने तपाईँ आउनुहोस् हाम्रो सिडब्ल्युसीकोमा, तपाईँले हामीलाई सेयर गर्नुहोस् है। हामी तपाईँलाई अब हेल्प गर्छौँ यसमा चाहिँ। तपाईँले त्यो नानी जन्माउनु भएर है, तपाईँले त्यो नानी अब आफ्नै तपाईँको व्यवस्थामा जन्माउनु भयो भने चाहिँ त्यो नानीलाई तपाईँले सिक्रेटली हाम्रोमा ल्याउनुहोस्, हाम्रोमा ल्याएर तपाईँले सरेन्डर गराउनुहोस्। तपाईँको आइडेन्टिटी एज पर द एक्ट पनि छ, तपाईँको आइडेन्टिटी हामी रिभिल गरिदिँदैनौँ। किनभने त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ हामीले त्यो न्युबर्न बेबीको इन्ट्रेस्टमा हामीले काम गरेको। उसलाई हामी किन त्यो बेबीलाई किन मार्नु है, किन त्यो नानीलाई त्यसरी है अब लाइक के भन्नु या छ क्रुएल्टी, यो तपाईँको एउटा यो एक्ट अनुसार पनि तपाईँ क्रुएल्टीमा तपाईँलाई पनिसमेन्ट हुनसक्छ है। त्यस्तो तपाईँले नगर्नुहोस्।
किनभने हामी तपाईँलाई यति बेसी कोअपरेट गरिरहेको छौँ है, तपाईँ आउनुहोस्, तपाईँलाई अप्ठ्यारो मान्ने काम छैन, किनभने तपाईँको हाम्रो तपाईँको आइडेन्टिटीलाई हामी रिभिल गर्दैनौँ कसको पनि अगाडि। हामी तपाईँको नाम, तपाईँको एड्रेस, तपाईँको पहिचान हामी कसैलाई पनि पब्लिकली हामी ल्याउँदैनौँ है। अनि हामीले चाहिँ त्यो नानी तपाईँले हामीलाई आउनुहोस्, हामीलाई सरेन्डर गर्नुहोस्, तर त्यो नानीलाई त्यसरी डम्प गर्ने, त्यस्तो अनवान्टेड बेबीहरू छ भने, अनवान्टेड त्यस्तो नानीहरू छ भने तपाईँले डम्प गर्ने, त्यो नानीलाई मार्ने है, त्यस्तो काम चाहिँ तपाईँले काइन्डली नगरिदिनुहोस्। अनि म यही तपाईँलाई लाइक अवेरनेस भनौँ या त यही रिक्वेस्ट म तपाईँलाई गर्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच तपाईँलाई। क्यामेरा पर्सन आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।